शिक्षक तालिम सञ्चालन गर्ने, शैक्षिक नीति तर्जुमाका लागि शैक्षिक अनुसन्धान कार्यहरू सञ्चालन गर्ने, शिक्षक र शैक्षिक व्यवस्थापन तालिम सूचना प्रणाली अद्यावधिक गर्ने, शैक्षिक तालिम केन्द्रबाट सम्पादन हुने कार्यक्रमको स्वीकृति, निरीक्षण तथा अनुगमन, समन्वय र निर्देशन प्रदान गर्ने जस्ता कार्य जिम्मेवारीहरू रहेका छन्। योजना, अनुगमन तथा प्रशासन महाशाखा, मानव संसाधन विकास महाशाखा र दूर तथा खुला सिकाइ महाशाखा गरी 3 महाशाखा रहेको यस केन्द्रले 3वटै भवनबाट गुणस्तरीय सेवा प्रवाह गर्दै आएको छ। मुख्य प्रशासनिक कार्य सम्पादन हुने भवन नम्बर 1 मा कार्यकारी निर्देशकको कार्यकक्ष लगायत योजना तथा कार्यक्रम, अनुगमन तथा मूल्याङ्कन, आन्तरिक प्रशासन तथा सम्पत्ति व्यवस्थापन, अनुसन्धान तथा गुणस्तर सुधार र आर्थिक प्रशासन शाखा रहेका छन्। यसै भवनमा सुविधा सम्पन्न सेमिनार हल पनि रहेको छ, जसमा बैठक, सेमिनार, छलफल, अन्तर्क्रिया, समीक्षा जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। सङ्घीयतामा एनसिडी कस्तो होला भन्ने कुरा तपाईँले आकलन कसरी गर्नुभएको छ, हामीले आकलन पनि कसरी गरेका छौँ भनेर स्पष्ट कसरी गर्नुभएको छैन। तैपनि गुरुहरूलाई तालिम दिने संस्था पनि चाहिन्छ, आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, सधैँ चाहिन्छ। त्यसकारण यो संस्था के
सूचनामूलक नाटक, अन्तर्वार्ता र विद्यालय पाठ्यक्रममा आधारित श्रव्य सामग्री समेत विकास र प्रसारण गरिँदै आएको छ। सक्छ भन्ने मलाई लाग्दछ। जस्तो अहिले चाहिँ नि के अरे उच्च स्तरीय शिक्षा आयोग जो शिक्षा मन्त्रालयले चाहिँ नि गठन गरिसकेको छ, त्यसले नीतिगत निर्णय गर्छ। त्यसमा पास हुँदै आएर लास्टमा फेल हुने युवाहरू वा विद्यार्थीहरूको लागि चाहिँ व्यावसायिक शिक्षा दियो भने रोजगारी पनि प्राप्त गर्न सक्छन् र स्वरोजगार पनि हुन सक्छन्। त्यो खालको शिक्षा नीति। अर्को सुरुमै फेल हुने विद्यार्थीका लागि चाहिँ अभिभावक र चाहिँ नि त्यो शिक्षक जसले चाहिँ त्यो विद्यार्थीलाई पढाउँछ उनीहरूको स्वार्थ चाहिँ त्यो विद्यार्थीको शैक्षिक उन्नतिमा गाँसिदिनुपर्छ। विज्ञ तथा शिक्षा क्षेत्रमा जानिफकार रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गरी बेला बेलामा परिसंवाद कार्यक्रम पनि यस केन्द्रले सञ्चालन गर्दै आएको छ। 21औं शताब्दीमा गुणस्तरीय शिक्षाको प्रत्याभूति दिनका लागि सामग्री विकास शाखाको समन्वयमा हालसम्म देशभरका 165वटा सार्वजनिक विद्यालयमा भर्चुअल कक्षा सञ्चालन गर्दै आएको छ। अत्याधुनिक टेली एजुकेसन सेन्टरको निर्माण कार्य अन्तिम चरणमा पुगेकाले हाल अस्थायी रूपमा स्टुडियो तयार गरी सञ्चालन गरिँदै आएको छ। यस केन्द्र अन्तर्गत शिक्षक तथा कर्मचारीको क्षमता विकासका लागि मुलुकभर 29वटा शैक्षिक तालिम केन्द्र र 46वटा अगुवा स्रोत केन्द्र सञ्चालनमा रहेका छन्। जनता र सेवाग्राही पनि निष्ठावान, इमान्दार, कर्तव्यनिष्ठ र सेवा प्रेरित भई प्रचलित ऐन, नियम, नीति, निर्देशन र मार्गदर्शन बमोजिम कार्य सम्पादन गर्नु गराउनु मूल कर्तव्य ठान्ने यो केन्द्रका सम्पूर्ण कर्मचारी गुणस्तरीय, पारदर्शी, उत्तरदायी र जवाबदेही सेवाप्रति प्रतिबद्ध रहन पाउँदा हामी आभारी छौँ।